मेरी आमा, मेरी प्यारी आमा, हजुर मेरो साहस, मेरो विश्वास, मेरो सृष्टि अनि मेरो सम्पूर्ण संसार हुनुहुन्छ। जीवनका हरेक मोडमा जब मेरा पाइलाहरू थाक्छन्, जब मन अलि कमजोर हुन्छ, त्यो बेला हजुरकै सम्झनाले मलाई फेरि उठ्न, फेरि हिँड्न सिकाउँछ। मनभित्र कहिलेकाहीँ एउटा प्रश्न अवश्य आउँछ, यदि हजुरले पनि कुनै दिन हार मान्नु भएको भए आज म कहाँ हुन्थे होला र कस्तो हुन्थ्यो होला। त्यसैले सायद हजुर मेरो लागि केवल आमा मात्र होइन, मेरो शक्ति पनि हो। हजुरलाई नै हेरेर मैले बलियो बन्न सिकेँ, शान्त भएर पनि पहाड चाहिँ अडेक रहन सिकेँ। हजुरको मुस्कानमा मेरो सबै डर हराउँछ र हजुरकै आँखामा मैले मेरो उज्यालो भविष्य देख्छु। सानैदेखि हाम्रो आकाश अलि फरक थियो, तर त्यो आकाश कहिले रित्तो भएन, किनकि त्यहाँ हजुर हुनुहुन्थ्यो। 2 जुन चाहिँ उज्यालो फैलाउँदै हाम्रो जीवनलाई पूर्ण बनाउँदै। हामीले सायद सबै कुराहरू पाएनौँ, तर हजुरले दिनुभएको मायामा कहिल्यै कुनै कमीको महसुस भएन। बरु हजुरले त एक्लै नै 2 हृदयको माया दिएर हामीलाई यस्तो संसार दिनुभयो जहाँ हामी कहिले अधुरा भएनौँ। अरूका शब्दहरूमा हाम्रो कथा बुझ्न सकेनन्, किनकि हाम्रो कथा त हजुरको त्यागले लेखिएको थियो, निशब्द तर असीम गहिरो। हाम्रा साना साना रहरहरू पूरा गर्न हजुरले आफ्ना धेरै सपनाहरू चुपचाप मनमै राख्नुभयो। हामी हाँस्न सकौँ भनेर हजुरले आफ्ना आँसुहरू मुस्कानभित्र लुकाउनु भयो। र आज जब हामी ठुला भएका छौँ, बुझ्न थालेका छौँ, आफ्नै खुट्टामा उभिन सक्ने भएका छौँ, हजुरले कति धेरै दिनुभयो र केही पनि माग्नु भएन, बुझेका छौँ। अब हाम्रो पालो हो आमा, हजुरका अपुरा सपनाहरूलाई हाम्रो सफलताभित्र फुलाउन, हजुरका त्यागहरूलाई हाम्रो खुसीले उत्तर दिन। हजुरले हामीलाई कहिले कसैभन्दा कम हुन दिनु भएन, बरु सधैँ अगाडि बढ्न सिकाउनु भयो। सानैदेखि हाम्रा हरेक चाहना हजुरले आफ्नो सपना सम्झेर पुरा गरिदिनु भयो। अब हामी चाहन्छौँ आमा, हजुरको हरेक अधुरो इच्छा हाम्रो प्रयासले पुरा होस्। हजुरले जति माया दिनुभयो त्यसको सानो अंश पनि हामीले दिन सके हाम्रो जीवन सफल हुनेछ। आमा, हजुर केवल एउटा शब्द मात्र होइन, हजुर एउटा त्याग हो, माया हो, धैर्यता हो र जीवनको सबैभन्दा सुन्दर अर्थ हो। ह्याप्पी बर्थडे आमा, हजुरकी छोरी हुन पाउँदा मलाई धेरै गर्व लाग्छ। आई अलवेज ड्रिम टु बी लाइक यु।